निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्ताव निष्प्रभावी भएको संसद सचिवालयको पत्रचारपछि विवाद उत्पन्न पत्रमाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतद्वारा संवैधानिक र कानूनी आधारबारे जानकारी गराउन आग्रह। जबरा विरुद्धको महाभियोग सम्बन्धी पत्रचार गर्ने संसद सचिवालयका कर्मचारीलाई कारवाही गर्न बार एसोसिएसनको माग, प्रस्ताव जीवितै रहेको सरकारका प्रवक्ताको भनाई। प्रमुख दलहरूबाट विभाजित भएर बनेका नयाँ दलहरूलाई प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा न्यून जनमत, कतिपय दलले संसदमा प्रवेश समेत नपाउने। चर्को विरोधपछि चीनद्वारा शून्य कोविडको नीति फिर्ता, विद्यालय र अस्पतालमा मात्रै कोविड परीक्षणको कार्ड देखाउनु पर्ने व्यवस्था। र आईसीसी विश्वकप लीग 2 को सिरिजमा नेपाललाई 86 रनले हराउँदै घरेलु टोली नामिबिया विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव निष्प्रभावी भएको बेहोरा सहित संसद सचिवालयले गरेको पत्राचार लिएर विवाद उत्पन्न भएको छ। प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएपछि जबरामाथिको महाभियोग निष्क्रिय भएको बेहोरा सहित सचिवालयले गरेको पत्राचारमा सर्वोच्च अदालतले प्रश्न उठाएको छ। त्यस्तै संविधानविद र कानून व्यवसायीले सचिवालयको पत्राचार संसदीय मान्यता विपरीत भएको टिप्पणी गरेका छन्। आफू विरुद्धको महाभियोग निष्प्रभावी भएको जानकारी गराउन माग गर्दै जबराले निवेदन दिएको भोलिपल्ट संसद सचिवालयले संवैधानिक निकायहरूलाई पत्राचार गर्दै महाभियोग प्रस्ताव निष्क्रिय भएको बताएपछि विवाद उत्पन्न भएको हो। सचिवालयले महाभियोग प्रस्ताव निष्प्रभावी भएको उल्लेख गर्दै प्रधान न्यायाधीशले नियमित रूपमा कार्य सम्पादन गर्न पाउने जानकारी गराएको छ। पत्रको बेहोराबारे जानकारी दिँदै संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले भन्नुभयो, महाभियोगको प्रस्ताव तत्कालीन प्रतिनिधि सभामा प्रारम्भिक छलफल र महाभियोगको सिफारिस समितिबाट प्रतिवेदन बुझाइसकेको, तर तत्पश्चातको प्रक्रिया अगाडि नबढेको अवस्थामा 2079 मंसिरमा नयाँ प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेकोले 2078 फागुन 1 मा तत्कालीन समयमा महासचिवबाट सम्मान्य प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जबराले कार्य सम्पादन गर्न नपाउने भन्ने बेहोराको पत्र समेत निष्प्रभावी भएको बेहोरा जानकारीको लागि अनुरोध गर्दछु। प्रधान न्यायाधीशको नियमित कार्य सम्पादन गर्नको लागि उहाँले दिनुभएको निवेदनको छायाप्रति यसा संलग्न रहेको छ। निलम्बित प्रधान न्यायाधीश जबरा उमेर हदका कारण अवकाशमा जान एक साता बाँकी रहेका बेला महाभियोग प्रस्तावको विषयमा संसद सचिवालय र सर्वोच्च अदालतबीच विवाद देखिएको हो। यसैबीच सर्वोच्च अदालतले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव निष्क्रिय भएको भन्ने संसद सचिवालयको पत्रचारमाथि प्रश्न उठाउँदै संवैधानिक र कानूनी आधारबारे जानकारी गराउन माग गरेको छ। सर्वोच्च अदालतले प्रस्ताव निष्प्रभावी हुने आधार खोज्दै 5 वटा प्रश्न उठाएको छ। सचिवालयको पत्रचारपछि बसेको सर्वोच्चको पूर्ण इजलासले संसद सचिवालयलाई महाभियोग प्रस्तावका सम्बन्धमा सिफारिस समितिबाट प्रतिनिधि सभामा सो प्रस्ताव पेश हुने वा नहुने भन्ने बारे जवाब दिन भनेको छ। जस्तै महाभियोग प्रस्ताव तत्कालीन प्रतिनिधि सभाको कार्यकाल समाप्त भएको मितिले निष्प्रभावी भएको भनिएको हो वा निर्वाचन भएको मितिले निष्प्रभावी भएको हो भन्ने बारे प्रश्न पार्न सर्वोच्चले आग्रह गरेको छ। यसैगरी अदालतले महाभियोगको लागेका प्रधान न्यायाधीशले निवेदन दिनुभएको मितिले निष्प्रभावी भएको हो भन्ने प्रश्न समेत उठाएको छ। नवनिर्वाचित प्रतिनिधि सभाले कार्यभार नगरेकोमा नवनिर्वाचित प्रतिनिधि सभाले कार्य प्रारम्भ नगरेकोमा अवस्थालाई कुन संवैधानिक वा कानूनी व्यवस्थाको आधारमा महाभियोगको प्रस्ताव निष्प्रभावी भएको भनी उल्लेख गरिएको भन्ने जिज्ञासा समेत पत्रचारमा गरिएको छ। यसैबीच सर्वोच्च अदालत बारका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता पूर्णमान साक्य लगायतले संसद सचिवालयको पत्रचार विरूद्ध रिट दायर गरेका छन्। रिटमा संसद सचिवालयका महासचिव भरतराज गौतमको पत्र असंवैधानिक भएको दावी गरिएको छ। भोलि सार्वजनिक विदा परेकाले शुक्रबारका लागि रिटको पेशी तोकिएको छ। रिटमा अन्तरिम आदेश मार्फत महासचिव गौतमको पत्र कार्यान्वयन नगर्न माग गरिएको छ। यसैबीच नेपाल बार एसोसिएसनलाई निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको महाभियोग निष्प्रभावी भएको भन्ने बेहोरा सहित पत्र दिने संघीय संसद सचिवालयका कर्मचारीलाई कार्यवाही गर्न माग गरेको छ। बारका अध्यक्ष गोपाल कृष्ण घिमिरे र महासचिव अन्जिता खनालले संविधान कानून विपरीत काम गर्ने कर्मचारीलाई तत्काल कार्यवाही गर्नुपर्ने माग गर्नु भएको हो। सचिवालयको पत्रबाट नेपालको संविधान, ऐन, कानून तथा संसदीय मूल्य मान्यताको उल्लंघन भएको बारले टिप्पणी गरेको छ। संसदको पत्रपछि जबरा अदालतमा जाने तयारी गरेपछि कानून व्यवसायहरू विरोधमा उत्रिएका छन्। जबरालाई सर्वोच्च अदालत प्रवेशमा
रोक्न नेपाल बार एसोसिएसनले भोलि पनि धरना दिने भएको छ। आजको धरनापछि संचारकर्मीसँग कुरा गर्दै नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले महाभियोग संसदले नै छिनोफानो गर्नुपर्ने बताउनुभयो। महाभियोगको विषयलाई एउटा कर्मचारीले निष्क्रिय भएको भन्ने अधिकार महाभियोगको विषयलाई एउटा कर्मचारीले निष्क्रिय भएको भन्ने अधिकारको बारेमा उहाँले भन्नुभयो। संसदले भोलि चाहिँ महाभियोगको विषयमा छलफल गरेर संसदले पत्र लेख्न सक्छ निर्णयपछि, तर सचिवालयको एउटा कर्मचारीलाई त्यो पत्र लेख्ने अधिकार छैन। त्यसरी पत्र लेख्नु हुँदैन। फेरि कस्तो बेलामा भने जति बेला नयाँ संसदको इलेक्सन भइसक्यो र नयाँ संसद कन्भिन भएको छैन, के टेक्निकल्ली संसद बनिसकेको छैन, संसदले शपथ लिएको छैन, यो बेलामा यो पत्र लेख्नु भनेको त यो त किमार्थ उचित हो भन्न सक्दैनौँ। कानून व्यवसायले संसद सचिवालयले न्यायपालिकामाथि हस्तक्षेप गर्न खोजेको टिप्पणी गरेका छन्। अध्यक्ष घिमिरेले भन्नुभयो, अब चोलेन्द्र शमशेर राणाज्यू यहाँ आउन लाग्नुको हामी कहाँ उभियौँ भन्दा पनि हामी अदालतको कम्पाउन्डमा उभिएका हो। वास्तवमा हिजोदेखिको यो विषय थियो। नेपाल बार एसोसिएसनले हिजो पनि यो कुरालाई चाहिँ गम्भीरतापूर्वक लिएको थियो। आजको बार एसोसिएसनले पनि के गरेको छ त भन्दाखेरि यो विषयलाई गम्भीरतापूर्वक लिएको छ। वास्तवमा नेपालको न्यायपालिकामाथिको यो जुन हस्तक्षेप हुन खोजेको छ, यो विकृति विसङ्गति भ्रष्टाचारबाट न्यायपालिकालाई मुक्त गर्नुपर्छ भन्ने जुन अभियान छ नेपाल बार एसोसिएसनको, यो अभियान कन्टिन्यू छ। संविधानविद र कानूनविदहरूले राजनैतिक शक्तिको दबावमा संसदका महासचिवले पत्राचार गरेको हुन सक्ने बताएका छन्। अधिवक्ता ओम प्रकाश अर्यालले संसदको पत्राचारले न्यायपालिकामाथि ठाडो हस्तक्षेप भएको बताउनुभयो। एउटा कर्मचारीले अब यो हदको निर्णय, यो हदको चाहिँ कार्य, किन भन्दा उहाँले त एउटा चाहिँ कामकाज गर्न नपाउने महाभियोग लागिसकेको मान्छे, विवादित मान्छेलाई प्रधान न्यायाधीशको कुर्सीमा ल्याएर राख्दै हुनुहुन्छ भनेपछि न्यायपालिका माथिको कत्रो हस्तक्षेप हो यो? न्यायपालिकाको स्वतन्त्रता माथिको, यसको निष्ठा, यसको पवित्रता, यसको स्याङ्क्टिटी माथिको कत्रो हस्तक्षेप हो उहाँको कार्यबाट त धेरै ठूलो हस्तक्षेप भयो नि त। राज्यका मेजर अर्गन्सहरूमाथि यो खालको चाहिँ हस्तक्षेप गरिन्छ भनेदेखि चाहिँ त्यो राज्यद्रोह पनि मान्न सकिन्छ। कतिपय यो सिद्धान्त त यस्तो क्रियाकलापहरू राज्यद्रोह समान हुन्छ। यसैबीच सरकारले जबरा विरुद्धको महाभियोग प्रस्ताव जीवितै रहेको बताएको छ। मन्त्री परिषदको निर्णयबारे जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता संचार मन्त्री ज्ञानेन्द्र कार्कीले महाभियोग प्रस्ताव यथावत रहेको बताउनुभयो। प्रतिनिधि सभामा चोलेन्द्र शमशेर जबराको विरुद्ध महाभियोगमाथि छलफल भएर त्यो छलफलको प्रतिवेदन अर्को अब गठित प्रतिनिधि सभामा छलफल हुने विषय त्यो जीवितै छ र यो महाभियोग सार्वभौम सम्पन्न संसदको सम्पत्ति हो र यसको छलफल अब आउने प्रतिनिधि सभामा छलफल भएर यसले एउटा निर्णयमा पुग्छ। विभिन्न 21वटा आरोप लगाएर नेपाली कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदले गत वर्ष फागुन 1 गते प्रतिनिधि सभामा महाभियोग दर्ता गराएका थिए। महाभियोग दर्ता भएपछि जबरा स्वतः निलम्बनमा पर्नु भएको थियो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। निर्वाचनबाट संघीय संसदको प्रतिनिधि सभामा 7वटा दलले राष्ट्रिय पार्टीको मान्यता पाएका छन्। 12वटा दलको प्रतिनिधित्व रहने संसदमा प्रवेश पाउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी नयाँ दलको रूपमा उदाएका छन्। तर विगतमा क्रियाशील दलबाट विभाजित भएर बनेका कतिपय दलहरूले चुनावमा खराब नतिजा बेहोरेको देखिन्छ। तीमध्ये केही दलले संसदमा प्रवेश पाएका छैनन् भने संसदमा प्रतिनिधित्व गर्न लागेका दल समेत सत्ता समीकरणमा मात्रै जोडिने भएका छन्। यसपटकको निर्वाचनबाट राजनीतिक दलले सोचे जस्तो मत पाउन नसकेको बताएका छन्। खास गरी अघिल्लो पटक राष्ट्रिय पार्टी बनेका दलबाट विभाजित भएर गठन भएका नयाँ दलहरूले कम मत पाएका छन्। त्यसको एक उदाहरण हो एमालेबाट विभाजित भई बनेको एकीकृत समाजवादी। केपी शर्मा ओलीले नेतृत्व गरिरहेको अहिलेको एमाले पार्टीबाट विभाजित भएर माधव कुमार नेपालले एकीकृत समाजवादी गठन गरेका थिए। 2078 भदौ 9 गते निर्वाचन आयोगमा दर्ता भएको यो पार्टी राष्ट्रिय दल बन्न आवश्यक पर्ने केही हजार मतको थ्रेसहोल्ड घटाउन नसक्दा राष्ट्रिय पार्टी बन्न असफल रह्यो। एकीकृत समाजवादीबाट प्रतिनिधि सभामा 10 जना निर्वाचित भएका छन्। सो पार्टीले समानुपातिक तर्फ भने जम्मा 2,98,391 मत ल्याएको निर्वाचन आयोगको तथ्याङ्कले देखाउँछ। एकीकृत समाजवादीको चुनावी नतिजा बारे सो पार्टीका प्रवक्ता जगन्नाथ खतिवडा भन्छन्, जुन सिटमा हामी पराजय भोग्यौं त्यो भित्र हामी हाम्रो कारणले भन्दा गठबन्धनका अन्य दलहरूको असहयोगको कारणले हामी पराजित भएका छौं। जति पायौं अथवा 10 जना जति विजय हासिल गर्नुभयो उहाँहरू फेरि गठबन्धनसँगकै सहकार्यमा
विजय हासिल गर्नुभएको हो। राष्ट्रिय पार्टी बन्नका निम्ति अलिकता मत पुगेन, हामीले आवश्यक तयारी गर्न सकेनौं। यसले गर्दाखेरि हामीलाई घाटा त भएकै छ, तर यो घाटालाई पुर्ताल गर्दै आगामी 5 वर्षमा हामी धेरै ठूलो फड्को मार्न सक्छौं भन्ने शिक्षा पनि लिएका छौं। 2वटा आम निर्वाचनहरू र स्थानीय निर्वाचन सँगै गर्दा हामी धेरै ढंगले आर्थिक रूपले पनि अप्ठ्यारोमा परिसकेका थियौं, जर्जरै भइसकेका थियौं। संगठन सबै ठाउँमा बनाइसकिएको थिएन, सदस्यता सबै ठाउँमा व्यवस्थित थिएन, कार्यकर्ताको व्यवस्थापनमा समस्या थियो। यो कारणले गर्दा हामी अप्ठ्यारोमा परेका थियौं। कतिपय कुरा सोचेर चाहेर पनि गर्न सकिएन। अब हामीले समय पाएका छौं। 2074 को निर्वाचनको सम्मुखमा विवेकशील नेपाली र साझा पार्टी बीच एकता भएको थियो, तर पार्टीभित्रको आन्तरिक विवादका कारण फेरि विभाजित हुन पुग्यो। साझा विवेकशील छाडेर राप्रपा प्रवेश गरेका रविन्द्र मिश्रले चुनाव लडे पनि जित्न भने सकेनन्। त्यस्तै विवेकशीलले पनि चुनावमा कुनै सीट जित्न सकेन। त्यति मात्र होइन, पार्टी छाडेर स्वतन्त्र उठेकी रञ्जु दर्शनाले काठमाडौँ 5 मा 600 मात्र भोट ल्याएर जमानत जफत हुन पुग्यो। विभाजन भएर बनेको दलको खराब प्रदर्शनको अर्को उदाहरण हो राप्रपा नेपाल। सो पार्टीका अध्यक्ष कमल थापाले एमालेको चुनाव चिन्हबाट प्रतिस्पर्धा गरे पनि जित्न सकेनन्। त्यस्तै उनको पार्टी राप्रपा नेपालले प्रतिनिधि सभाको समानुपातिकमा 12,340 मत पाएको छ, जबकि थापाको पूर्व पार्टी राप्रपाले एमालेसँग चुनावी तालमेल गरेर 7 क्षेत्रमा विजय हासिल गरेको छ भने समानुपातिक तर्फ पनि 5,88,849 मत प्राप्त गर्दै राष्ट्रिय पार्टीको मान्यता पाएको छ। यो सफलताबारे राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले भने, पार्टी विभाजन भन्दा पनि कोही नेतृत्वमा कोही व्यक्ति रहँदा र नरहँदा के फरक पर्छ भन्ने विषय चाहिँ एउटा गम्भीर विषय बन्न जाँदो रहेछ। हामीले राप्रपाको नेतृत्व परिवर्तन गरेपछि 74 सालमा राष्ट्रिय पार्टी नभएको अवस्थामा हामीले अहिले 79 सालको निर्वाचनमा पार्टीलाई राष्ट्रिय पार्टी बनाउन सक्यौं। 74 को तुलनामा हामीले चाहिँ 14-15 गुणा एकदम पार्टीलाई गुणात्मक रूपान्तरण गर्न सफल भयौं। नेपाली राजनीतिमा जुन वैचारिक एजेन्डाहरू बोकेर हिँडिराखेका छौं, त्यो वैचारिक एजेन्डालाई आगामी दिनमा अझ मजबुत ढंगबाट कसरी अगाडि बढ्न सकिन्छ भन्ने एउटा बलियो धरातल बनेको छ। अहिलेको कमी कमजोरीहरू, यो निर्वाचनको कमी कमजोरीहरूको गम्भीर ढंगबाट समीक्षा गर्छौं। केही समयपछि हामी पार्टीको बैठक घनीभूत रूपमा छलफल गरेर हामी कमी कमजोरीहरू के छन् र कसरी आगामी दिनको रणनीति तय गर्नुपर्छ भनेर हामी अहिलेदेखि नै 5 वर्षपछिको निर्वाचनको तयारीमा लाग्छौं। पार्टी विभाजनको असर एकीकृत समाजवादी राप्रपा नेपाल र विवेकशील साझामा मात्र नभई तराई केन्द्रित दलमा समेत परेको छ। महन्त ठाकुर र उपेन्द्र यादव नेतृत्वको पार्टीबीच एकीकरण भएर बनेको जनता समाजवादी पार्टी विभाजन भएपछि दुई नेताले नेतृत्व गरेको दलले नराम्रो पराजय भोगेको छ। प्रत्यक्षतर्फ जसपा 7 सीटमा सीमित हुँदा विभाजनपछि बनेको ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी 4 सीटमा खुम्चिएको छ, जसमा राष्ट्रिय पार्टी बने पनि लोसपाले समानुपातिकमा थ्रेसहोल्ड समेत कटाउन सकेन। यो स्थितिलाई विश्लेषण गर्दै नेताहरूले विभाजन कुनै पनि राजनैतिक दलको हितमा नभएको बताएका छन्। जसपाका नेता प्रमोद शाह भन्छन्, कुनै पनि पार्टीको लागि पार्टी विभाजन हुनु भनेको लोकतन्त्रमाथि एउटा प्रश्नवाचक चिन्ह खडा हुने कुरा हो। त्यसले गर्दा कुनै पनि पार्टी, ठूलो पार्टी होस् कि सानो पार्टी होस्, विभाजन हुनु राम्रो चाहिँ पक्षलाई मानिँदैन। घाटा त भयो नि त। जतिखेर हामीले सबै ठूला नेतादेखि लिएर सामान्य नेतृत्व गर्ने मान्छेले पनि चुनाव जितेको अवस्था थियो। विगतमा हाम्रो सरकार यहाँ थियो है, अब सबै समाप्त भएको अवस्था छ। अहिलेको जो परिणामले देखाइरहेछ सबै समाप्त भएको अवस्था छ भनेपछि एकता नहुँदाखेरि यो रिजल्ट आएको छ। यदि एकता भएको भए त्यो एकतामै ताकत हुन्छ। त्यो एकता नभएर सानो सानो कुरामा चाहिँ लागि पर्ने, व्यक्तिगत स्वार्थको लागि चाहिँ अगाडि बढिहाल्ने, व्यक्तिगत स्वार्थको लागि चाहिँ पार्टी फुटाइहाल्ने, त्यस्ता कामहरूले गर्दा आज यो परिणाम देखिएको छ नि त। यो चुनावबाट मैले त्यही भन्छु कि नेतृत्वलाई कि कमसे कम यो रिजल्टले हामीले पाठ सिक्नुपर्छ। निर्वाचनबाट संघीय संसदमा 12 वटा दल र 5 जना स्वतन्त्र उम्मेद्वार प्रवेश गर्दै गर्दा 7 वटा दलले मात्र राष्ट्रिय पार्टीको मान्यता पाएका छन्। कुनै पनि दलको बहुमत नआएकाले साना दलको भूमिका सत्ता समीकरणका लागि अहम हुने भए पनि दलहरूको विभाजनले जनमतलाई खण्डित गर्ने अवस्थाले यो पटक पनि निरन्तरता पाउने भएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। निर्वाचन आयोगले मंसिर 4 गते भएको प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचनमा समानुपातिकतर्फ दलहरूले पाएको अन्तिम सीट बाँडफाँड गरेको छ। आयोगले सार्वजनिक गरेको विवरण अनुसार प्रतिनिधि र प्रदेशसभा समानुपातिकतर्फ सबैभन्दा धेरै सीट नेकपा एमाले जितेको छ। एमाले प्रतिनिधि सभातर्फ 34 सीट पाएको छ, प्रदेशसभातर्फ भने 70 सीट पाएको छ। एमालेको प्रतिनिधि सभा र प्रदेशसभामा 104 सीट भएको छ। समानुपातिकमा दोस्रो स्थानमा रहेको कांग्रेसले प्रतिनिधि सभामा 32 सीट पाएको छ भने प्रदेशसभामा 64 सीट पाएको छ।
कांग्रेसको प्रतिनिधि सभा र प्रदेशसभामा 96 सीट रहेको छ। यस्तै माओवादी केन्द्रले प्रतिनिधि सभामा 14 र प्रदेशसभामा 29 सहित 43 सीट पाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभामा 13 सीट पाएको छ भने प्रदेशसभामा उसले उम्मेदवारी दिएको थिएन। प्रतिनिधि सभामा 3% को थ्रेसहोल्ड कटाउन नसकेका नेकपा एकीकृत समाजवादीले भने विभिन्न प्रदेश सभाहरूमा 9 सीट पाएको छ। जनता समाजवादी पार्टी जसपाले प्रतिनिधि सभातर्फ 5 र प्रदेशमा 9 सीट पाएको छ। उसको दुवैतर्फ गरी 14 सीट रहेको छ। जनमत पार्टीले प्रतिनिधि सभातर्फ 5 र प्रदेशसभामा 9 सीट पाउँदै 14 वटा समानुपातिक सांसद पाएको छ। लोकतान्त्रिक समाजवादी लोसपाले प्रतिनिधि सभामा थ्रेसहोल्ड कटाउन नसक्दा प्रदेशमा 3 जना समानुपातिकको सीट पाएको छ। त्यस्तै नेपाल संघीय समाजवादीले मध्य प्रदेशमा 1 जना समानुपातिक सीट पाएको छ। राष्ट्रिय जनमोर्चाले लुम्बिनी प्रदेशमा 1 जना समानुपातिक सीट पाएको छ। हाम्रो नेपाली पार्टीले बागमती प्रदेशमा 1 जना समानुपातिक सांसद पाएको छ भने निर्वाचन आयोगले प्राप्त सीट अनुसार दलहरूको सिफारिश गरेका समानुपातिक सांसदहरूको विवरण सार्वजनिक गर्ने प्रवक्ता गुरूप्रसाद वाग्लेले बताउनुभयो। दलहरूले महिला, दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र, अल्पसंख्यक समुदाय तथा अपाङ्गता भएको व्यक्तिको प्रतिनिधित्व हुने गरी समानुपातिकबाट विजयी हुने उम्मेद्वार छनौट गर्नुपर्ने हुन्छ। दलले प्रत्यक्ष र समानुपातिकमा पाएको सीट राष्ट्रिय सभामा रहेका सदस्यका आधारमा समावेशी प्रतिनिधित्व गराउनुपर्नेछ। संघीय संसदमा दलले कम्तीमा 33% महिला प्रतिनिधित्व गराउनुपर्ने बाध्यकारी व्यवस्था छ। समानुपातिकमा 3% थ्रेसहोल्ड नकटाएका विभिन्न दलले पाएका 12,28,291 मत भने खेर गएको छ। सरकारले पोलियो खोपको क्लिनिकल ट्रायलका लागि अनुमति दिएको छ। सरकारका प्रवक्ता एवं सूचना मन्त्री संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै हिजो बसेको बैठकले पोलियो खोपको क्लिनिकल ट्रायलका लागि अनुमति दिएको जानकारी दिनुभयो। त्यस्तै सरकारले विद्यालय शिक्षा क्षेत्र आयोजनाका लागि फिनल्याण्ड सरकारबाट प्राप्त हुने 19 मिलियन युरो र विद्यालय शिक्षा क्षेत्र आयोजनाका लागि नर्वे सरकारबाट प्राप्त हुने करिब 12 अर्ब 57 करोड़ बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय पनि गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले इण्डोनेसियासँग खुला आकाश नीति अवलम्बनको गृह कार्य शुरू गरेको छ। अस्ट्रेलिया र नेपाल बीचको हवाई यात्रा सहज बनाउने उद्देश्यले इण्डोनेसियासँग सो नीति अवलम्बन गर्न लागि मन्त्रालयका एटीसी अफिसर मुकेश डंगोलले बताउनुभयो। दुईतर्फी उडान मार्फत पर्यटन प्रवर्धनमा समेत फाइदा पुग्ने भएकाले सम्झौता फाइदाजनक हुने डंगोलको भनाइ छ। अहिले नेपालको इन्टरमिडिएट पोइन्ट मार्फत उडानमा स्वीकृति दिँदै आएको छ। इण्डोनेसियासँगै नेपालले अमेरिका, रुवाण्डा र स्विजरल्याण्डसँग समेत खुला आकाश नीति अपनाउनु पर्ने गृह कार्य समेत शुरू भएको छ। द्विपक्षीय हवाई सम्झौता मार्फत उडान पहुँच विस्तारका साथै मुलुकको आर्थिक क्षमता विस्तारमा पनि फाइदा पुग्ने अनुमान गरिएको छ। भैरवाको नवनिर्मित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई थप सक्रिय बनाउन मन्त्रालयले कुवेत र संयुक्त अरब इमिरेट्ससँग समेत खुला आकाश नीति अवलम्बन गर्ने प्रक्रिया छिट्टै अगाडि बढाउने मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब आर्थिक प्रसंग। नेपाल किसान महासंघ र अखिल नेपाल किसान महासंघले समर्थन मूल्यको धान खरिद प्रक्रिया शुरू नगरेको भन्दै विरोध जनाएका छन्। ती संगठनले विज्ञप्ति जारी गर्दै सरकारी निकायले धानको समर्थन मूल्य कार्यान्वयन नगरेकाले विरोध जनाएका हुन्। सरकारलाई ज्ञापन पत्र बुझाउने खाद्य व्यवस्था तथा व्यापार कम्पनीको केन्द्रीय कार्यालयमा 23 गते र शाखाहरूमा 25 गते धरना र तालाबन्दी गर्ने समेत विज्ञप्तिमा उल्लेख छ। मन्त्री परिषदले गत कार्तिक 16 मा प्रति क्विन्टल मोटा धानको 2,967 रूपैयाँ र मध्यम धानको 3,128 रूपैयाँ निर्धारण गरेको थियो। तर मध्य मंसिरसम्म पनि सो समर्थन मूल्य कार्यान्वयन हुन सकेको छैन। अब शेयर कारोबार हुने साताको चौथो दिन आज नेप्से 16.61 अंकले घटेर 1,917.28 बिन्दुमा पुगेको छ। त्यसै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 4.44 अंकले घटेर 373.64 बिन्दुमा पुगेको छ। आज कारोबारमा आएका 246 वटा कम्पनीको 80,92,719 किता शेयर खरिद बिक्री हुँदा 1,65,46,00,000 बराबर कारोबार भएको छ। त्यस्तै कारोबारमा आएका 13 वटा उपसूचक मध्ये होटल तथा पर्यटनको सूचक बढेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। चीनले लागू गरेको शून्य कोभिड नीति फिर्ता लिएको छ। मुख्य शहरहरूमा लगातार विरोध प्रदर्शन चर्किएपछि चीन सरकार सो नीति फिर्ता लिन बाध्य भएको बीबीसीले जनाएको छ।
कोभिड पोजिटिभ व्यक्तिहरूलाई क्वारेन्टाइन शिविरमा बस्न बाध्य पारिएपछि चौतर्फी विरोध भएको थियो। कोभिड भएका व्यक्तिहरूले अब राज्यले व्यवस्था गरेको स्थानमा नभई घरमा अलग्गै बस्न सक्नेछन्। विद्यालय र अस्पतालमा मात्रै अब कोभिड परीक्षण गरिएको कार्ड देखाउनु पर्ने व्यवस्था गरिएको छ। पछिल्लो समय कोरोना संक्रमण बढ़ेको भन्दै चीनले कोभिड संक्रमण पुष्टि भएका र सम्पर्कमा रहेका व्यक्तिहरूलाई क्वारेन्टाइन शिविरमा जान बाध्य पारेको थियो। जर्मनीमा सरकारलाई उल्ट्याउने योजना बनाएको आशंकामा 25 जना पक्राउ परेका छन्। अति दक्षिणपन्थी र पूर्वी सैन्य व्यक्तित्वहरूको समूहले संसद भवन र जर्मनीको संसदको तल्लो सदनमा आक्रमण गर्ने र सत्ता कब्जा गर्ने तयारी गरेको भन्दै जर्मनी भएर छापा मारेर उनीहरूलाई पक्राउ गरिएको बीबीसीले जनाएको छ। सो कार्यमा मुख्य योजनाकार प्रिन्स हेनरिक रहेको आरोप लगाइएको छ। अब खेल प्रसंग। घरेलु टोली नामिबियाले नेपाललाई 86 रनले पराजित गरेको छ। आईसीसी विश्वकप लीग 2 को त्रिदिशीय सिरिज अन्तर्गतको तेस्रो खेलमा नामिबियाले दिएको 176 रनको लक्ष्य पछाएको नेपालले 189 रन मात्रै जोड्न सक्यो। खेलको 47औं मिनेटमा नेपालले सबै विकेट गुमाएर मात्र 189 रन जोड्यो। नेपालका गुलशन झाले सर्वाधिक 58 रनको योगफल गरे। त्यस्तै सोमपाल कामीले 53, दिपेन्द्र सिंह हेरीले 41, ललित राजवंशीले 26 रन जोडे। नेपालका तर्फबाट ललित राजवंशीले 4 विकेट लिएका थिए। त्यस्तै सोमपाल कामीले 2 तथा सागर ढकालले 1 विकेट लिएका थिए। यसैगरी नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको नामिबियाले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 275 रन बनाएको थियो। युनाइटेड क्रिकेट मैदानमा नामिबियाका मिचेल भान लिङ्गिनले 119 रन जोडे। कप्तान ग्राहट इरामसले 76 बलमा 53 रन बनाएका थिए भने जितसँगै नामिबिया 37 अंकका साथमा तेस्रो स्थानमा रहेको छ। र कतारमा जारी फिफा विश्वकप फुटबलको क्वार्टर फाइनल समीकरण पूरा भएको छ। 32 राष्ट्रलाई 8 समूहमा विभाजन गरी खेलाइएको समूह चरणका खेलबाट 16 टोली समूह नकआउट चरणमा प्रवेश गरेका छन्। नकआउट चरणबाट 8 टोली क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। हस्तै नै प्रसंगसँगै कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौं। अहिलेलाई न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी नवीन र म सन्तोष बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।